प्रेम सम्बन्धहरूको सुरुवात रातो गुलाफको कोपिलासँगै हुन्छ। उसको बारेमा सुन्ने र उसलाई देखाउने बित्तिकै टपक्क टिपी घर लगेर उसको नाजुकतालाई यथावत राखी आँखाकै अगाडि सजाउँझै लाग्छ। ती सम्बन्धहरूको सुरुवाती पलहरूमा एकदम अपरिचित सुवास आइरहेको हुन्छ। सुवाससँगै मानसपटलमा धेरै प्रश्नहरूको मूल पनि फुटिरहेको हुन्छ। जब त्यो गुलाफ सामिप्यता, सद्भाव र माया जस्ता अवगुणहरूले भरपोषण हुन्छ, तब यस गुलाफमा सुगन्ध भरिन थाल्छ। तर यो सब एक झड्कामै हुँदैन। त्यो कलिलो गुलाफमा सुगन्ध भरिने दौरानमा मनमा अब यो कोपिला कहिले ठुलो होला, कस्तो होला, फुल बनेर कहिलेसम्म फुलिराख्ला, कसैले मेरो कोपिलालाई बिचमै चुडेर त फाल्ने होइन, कतै कोपिला फुल भइसकेपछि अरूको हात त खोज्ने होइन भन्ने जस्ता यावत प्रश्न खडा हुन्छन्। तर प्रेममा पर्नु अगाडि यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। फक्रदै गरेको गुलाफमा जसरी भित्रैदेखि निखारिएर फुलेकाले सुन्दर देखिन्छ, सोही अनुरूप सुरुवातमा उसका सबै कुरा मन पर्दै जान्छ। उनै सर्वमान्य र सर्वव्यापी लाग्ने गर्छ। उसँगै बोलौँ, उसँगै भेटौँ, उसको अनुहार सधैँ हेरिरहौँ झै हुन्छ। ऊ पनि तिम्रो साथ र सामिप्यतामा यसरी घुलमिल हुन्छन् कि उसमा नयाँ तेज र ऊर्जा थपिन्छ। त्यो ऊर्जाले उनीमा पनि ऊर्जा ल्याउँछ र तिमी पनि उत्तिकै उत्साह र उमङ्गका साथ लागि पर्छौ। ऐस र ऐश्वर्यबाट कान्ति क्षयतर्फ लम्किरहेको मानिस चाहिँ ओइलिरहेको गुलाफ जब निरस देखिन्छ, तब हावाको एक झोकाले उडाएको खरानी चाहिँ त्यो माया, त्यो सद्भाव सधैँ बिथोलिन जान्छ। पहिले जसले त्यो गुलाफलाई फुल अग्रसर गराएका थिए, उही नै त्यो गुलाफको सुवास, रङ, रस सबैको आनन्द उठाई भौतिक सुखको लागि भोगेर हत्या गरिएको भ्रोर्जै तुल्याई उसका भावनाको निर्मम रूपले हत्या गरिदिन्छ। उसलाई यसरी निमोठेका हुन्छन् कि त्यो घटना सशक्क भिजाइरहने खिल बनी बसिरहेको हुन्छ उसको दिलमा। न त ऊ पहिले झैँ फक्रिन सक्छे, न त विलीन हुन नै उसको आँसुको कुण्डमा यसरी डेरा जम्छ कि ऊ चाहेर पनि त्यसबाट निस्किन सक्दिन, आफ्नो जीवन परित्याग गर्ने अवस्थासम्म पुग्छे ऊ। केही समय आकाशमा हराएको हवाइजहाज चाहिँ हुन्छे, आँखाको अगाडि धमिलोपनको मुस्लोले यसरी छोपेको हुन्छ कि ऊ अवतरण गर्ने गन्तव्य देख्दिन, ऊ आफूलाई अस्तित्वविहीन पाउँछे उसलाई लाग्छ। तर कहाँ छु, न आकाशको आश्रय पाएको छु, न धरतीको नै, आफू हुनुमा गर्व गर्ने ऊ आफू हुनुमा पश्चाताप गर्छे। प्रेम भन्ने शब्दबाट उसको विश्वास उठ्छ। केही समय ऊ आफैमा हराउँछे र भित्रबाटै दृढ मनोबल बोकी नयाँ जीवनको थालनी गर्छे। जीवनरूपी वृक्षमा अर्को हाँगो हाली उसरी नै फुलेर नवजीवन सुरुवात गर्छे। मन परेको फुल सुके पनि रसिलो भने झैँ ओइलिए पनि उनीहरू सदा एक अर्काको परिपूरक रहन्छन्। आधुनिकताले नछोएको समाजमा पो पाप र पुण्यको तराजुमा हाम्रा कर्महरू तौलिन्थे। एक किसिमको डर रहन्थ्यो हामीभित्र र गलत कदम उठाउनु पूर्व चिन्तन मनन गर्थ्यो कैयौँ पटक। पहिलेको प्रेम स्वस्थ र निश्चल थियो, तर यो भौतिक र आधुनिकता अङ्गाल्ने दौरानमा हामी किन भावना जस्तो निश्चित वस्तुलाई पनि भौतिकतासँग साट्न तयार हुन्छौँ? के यो ठिक हो? यसो मनन गरी हेरौँ त। के प्रेमको परिभाषामा साँच्चै आफूलाई परिभाषित गर्न सकेका छौँ? मनन गरी हेरौँ है।